किनभने आजभरि पञ्चायत कालदेखि नै यो थियो। आज यो देशमा लोकतन्त्र आएको बहुदल आएको पनि धेरै वर्ष भइसक्यो र हामी आज यही साक्षरतामा रमाइएका छौँ। त्यसैमा आज हामी आज नेपालको पृष्ठभूमि भन्दा पनि हामी कर्णालीवासी यहाँ पुरा प्रश्न पार्नुभयो नितिशजीले। नेपालका 64 जिल्लामा साक्षरता घोषणा भइसकेको रहेछ। त्यसपछि गएर 7 प्रदेशमध्येमा 5 प्रदेशमा भइसकेको रहेछ र हाम्रा कर्णालीका 79 पालिकामा अब 27 पालिका मात्रै बाँकी रहेछ जो सापिको कर्णालीका 5 जिल्ला। अब यसलाई कसरी लैजाने भन्ने कुरालाई हामीले हिजोको जुन परम्परा छ जुन प्रोसेसर सञ्चालन गर्ने तरिका अथवा अर्को कुनै शिक्षा भन्थ्यो कि त्यो तरिकाले भन्दा अलिकति भिन्न तरिकाले र हामीले एकदमै जिम्मेवारीपूर्ण तरिकाले हामीले प्रत्येक टोल टोलमा प्रत्येक गाउँ गाउँमा त्यो खालको कति हामीसँग अशिक्षित छन् त्यसलाई छानेर अनि त्यो कसरी हामीले कति महिनाभित्रमा हामीले के गर्न सक्छौँ कुरा आयो। साक्षर भन्ने बित्तिकै हामीले कम्तीमा नाम लेख्न सक्नुपर्ने होला, केही साधारण कुराहरू पढ्न सक्ने कुराहरू होला अनि साधारण खालको हिसाबहरू गर्नुपर्ने होला। हामी अर्काबाट नठगियौँ होइन, यी विभिन्न कुराहरू क्यालेन्डरहरू पढ्ने कुराहरू होला। यो बनाउनलाई हामीले कति महिना लाग्छ मलाई लाग्छ यो सानो उमेर पनि छैन, यो 15-60 वर्षका बिचका त्यो स्कुल नजाने नगएका बारेमा युवाहरूको बारेमा नगएका युवाहरू र त्यो अहिलेको भन्दा अब यो धेरै बढी छैन जस्तो लाग्छ मलाई। हिजोको भन्दा 60 माथि भएको भए अलि हामी बढी हुन्थ्यौँ होला, तर 15-60 भएको कारणले अब यो केही वर्ष पहिलेदेखि नै शिक्षा नै अलिकति सबै घर घरमा पुगिसकेको कारणले अब यसलाई छानेर कमै ठाउँमा छ। त्यसलाई हामीले राम्रोसँग फिल्टर गरेर हामीले त्यो खालको एउटा व्यवस्थित तरिकाले गएर कसलाई दिने, यहाँहरू सचिवजीले भन्नुभयो 9-10 विद्यार्थीले पनि राम्रो खालको त्यो हुँदो रहेछ एउटा जागर हुँदैछ जोस हुँदैछ भन्ने खालको त्यो कस्तो प्रक्रियाबाट अगाडि बढ्न सक्छ त्यसलाई त्यसरी बढाउनु पऱ्यो। र आज हामी 6 नम्बरमा छिटो गऱ्यौँ भने 6 नम्बरमा पुग्छौँ, अझै ढिलो गऱ्यौँ भने हामी 7 नम्बरमा पुग्छौँ जहाँ हाम्रो 7 प्रदेश। त्यस कारणले गर्दा यसलाई अलिकति हामीले अलिक सोचेर आज हाम्रो 27 पालिकाका अध्यक्षहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ अथवा त्यहाँ वडा अध्यक्षहरू हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ लगायत त्यहाँको सम्पूर्ण टिम छ होइन, यहाँ तपाईँ शिक्षा सम्बन्धी हेर्ने सबै आउनु भएको छ। त्यस कारण यो शिक्षालाई त्यो साक्षरता मात्रै एउटा कुरा भयो, साक्षरता मात्रै महान कुरो भयो तर त्यससँगै शिक्षा पनि जोडिएको छ। यहाँ कुरा आयो धेरै कर्णालीको शिक्षालाई कसरी हामीले अगाडि बढाउने त